हेलो एभ्रिवान। सो योभन्दा अगाडिको भिडियोमा हामीले सेट 1 देखि सेट 5 सम्म क्वेशन नम्बर 3 गरिसकेका छौं र आज हामी सेट 6 देखि सेट 10 सम्म क्वेशन नम्बर 3 गर्नेछौं। सो लेट्स टेक स्टार्ट। क्वेशन नम्बर 3 यहाँ हेर्न सकिन्छ। अ सम अफ रुपीज 900, सम भनेको प्रिन्सिपल हो। ओके, अ सम अफ रुपीज 900 अमाउन्ट टू रुपीज 990। यो सम प्रिन्सिपल पछि गएर के हुन्छ, अमाउन्टमा कन्भर्ट हुन्छ। प्रिन्सिपल प्लस इन्ट्रेस्ट इज इक्वल टू अमाउन्ट। अमाउन्ट कति दिएको छ, अमाउन्ट टू रुपीज दिस भनेपछि अमाउन्ट कति छ 990 इन 2 इयर्स। कति वर्षमा, 2 इयर्समा। सो यहाँ के इन्फर्मेसन दिएको छ पहिला हामी लेखिहाल्नुपर्छ। हेयर पी प्रिन्सिपल इज इक्वल टू सम इज इक्वल टू कति छ 900। सो राइट डाउन हेयर 900 अमाउन्ट टू रुपीज दिस अमाउन्ट ए इज इक्वल टू रुपीज कति दिएको छ 990 इन 2 इयर। टाइम इज इक्वल टू कति छ 2 इयर्स छ। हामीले के फाइन्ड आउट गर्नुपर्ने, फाइन्ड द रेट अफ इन्ट्रेस्ट आर फाइन्ड आउट गर्नु। नम्बर ए मा हामीले के फाइन्ड आउट गर्नुपर्ने, आर फाइन्ड आउट गर्नुपर्ने, रेट फाइन्ड आउट गर्नुपर्ने। ओके, सो रेटको फर्मुला हामीसँग डाइरेक्ट छैन। सो वाट वी हेभ टु राइट डाउन, फर्स्ट अफ अल वी हेभ टु फाइन्ड आउट इन्ट्रेस्ट, देन ओन्ली रेटको फर्मुला युज गर्दा पनि हुन्छ। अर्को दुईटा टाइपले गर्दा, अमाउन्टको फर्मुला युज गर्दा पनि भयो और प्रिन्सिपलको फर्मुला युज गर्दा पनि हुन्छ। सो यू क्यान डू एनिथिङ। सो मैले यहाँनिर इजी तरिकाले इन्ट्रेस्टको फर्मुला युज गरेँ। इन्ट्रेस्टको फर्मुला के हुन्छ, ए माइनस पी, आई इज इक्वल टू फर्मुला ए माइनस पी। ए को भ्यालु के छ यहाँनिर 990 माइनस पी को भ्यालु के छ 900 छ। सो वेन यू सबट्र्याक्ट वी गेट हियर रुपीज 90। सो इन्ट्रेस्ट इज इक्वल टू 90 आएको छ। नाउ वी क्यान युज रेट फर्मुला। डाइरेक्टली रेट फर्मुला चाहिँ युज गर्न सकिन्छ, तर अलिकति लामो हुन्छ। अमाउन्टको फर्मुला ए इन्टु 100 100 प्लस टिआर प्रिन्सिपलको फर्मुला युज गर्ने, त्यो अलिक तर त्यो फर्मुला अलिकति कन्फ्युजन छ, धेरै स्टुडेन्टलाई याद हुँदैन। त्यही भएर सिम्पल फर्मुला युज गर्ने, आई को भ्यालु फाइन्ड आउट गर्ने पहिला, त्यसपछि रेटको फर्मुला आर को फर्मुला युज गर्ने। आर को फर्मुला के हुन्छ, आई इन्टु 100 बाई पी इन्टु टी। सो वी क्यान राइट आई इन्टु 100 डिभाइडेड बाई पी इन्टु टी। सो आई को भ्यालु के छ, इन्ट्रेस्ट 90 छ। सो 90 लेख्ने इन्टु 100 डिभाइडेड बाई पी को भ्यालु कति छ 900 छ। सो 900 इन्टु टी, टाइम भनेपछि 2 इयर्स छ। सो यू क्यान सी हियर 20 क्यान्सल, 9 1 जा 9, 9 10 जा 90, 2 1 जा 2, 2 5 जा 10। सो 5%। सो रेट कति आएको छ, रेट अफ इन्ट्रेस्ट 5%। ओके, नम्बर बी। क्वेसन नम्बर बीमा हेर्नुहोस् है। क्वेसन नम्बर बी, क्वेसन नम्बर बीमा क्वेसनले के भनेको छ, वाट सम विल अमाउन्ट। वाट सम भनेपछि हामीले प्रिन्सिपल निकाल्नु पर्ने यहाँनिर। वाट सम भनेपछि सम भनेको प्रिन्सिपल हो। विल अमाउन्ट, अमाउन्ट दिएको छ यहाँनिर 762.50 इन 5 इयर एट द सेम रेट अफ इन्ट्रेस्ट। सेम रेट भनेपछि भर्खर हामीले निकालेको रेट 5%, यो युज गरेर। ओके, नम्बर बी। क्वेसन नम्बर बीमा क्वेसनले के भनेको छ, हामीले प्रिन्सिपल निकाल्नु पर्ने, अमाउन्ट दिएको छ ए इज इक्वल टू कति हो यहाँनिर रुपीज 762.50 टाइम 5 इयर एट द सेम रेट भर्खर ए मा निकालेको रेट 5%। हामीले के निकाल्नु पर्ने, पी निकाल्नु पर्ने। वाट इज द भ्यालु अफ पी नाउ। पी को फर्मुला के हुन्छ, ए इन्टु 100 100 प्लस टीआर, 100 प्लस TR, A into 100 100 plus TR. Okay, so value of A is equal to कति हुन्छ 762.50 into 100 divided by 100 plus T को value कति छ 5, R को value पनि 5 नै छ। Let's multiply this to multiply, we get 76250. Okay, divided by 5 into 5 के हुन्छ 25। पहिला एड गर्ने होइन, पहिला मल्टिप्लाई गर्ने, यो दुईटा मल्टिप्लाई गर्ने हो। 5 into 5 25, 25 प्लस 100 125। यसलाई के गर्ने, अब डिभाइड गर्ने। सो 76250 डिभाइड बाई 125, वी गेट हियर 610। सो वाट इज द प्रिन्सिपल हियर 610। यो फर्मुला हामीले यहाँ युज गर्दा पनि हुन्थ्यो। यहाँनिर यहाँ युज गरेर पी को भ्यालु पुट गर्ने, ए को भ्यालु पुट गर्ने, टी को भ्यालु पुट गर्ने, एन्ड यू विल गेट भ्यालु अफ आर। तर अलिकति क्यालकुलेसन गर्दाखेरि मिस्टेक हुने चान्स धेरै हुन्छ। त्यही भएर आई फाइन्ड आउट गर्ने, त्यसपछि आर फाइन्ड आउट गर्ने। डाइरेक्ट युज गर्दा पनि हुन्छ, नभए स्टेप बाई स्टेप युज गर्दा पनि भयो। यो अलिकति सजिलो भयो तपाईँलाई। ओके, सो हियर प्रिन्सिपल फाइन्ड आउट गर्नुपर्ने थियो। प्रिन्सिपल कति आयो 610। नाउ लुक एट सी नम्बर। सी नम्बरमा क्वेसनले के भनेको छ, डिभाइड रुपीज 900। हामीलाई 900 लाई डिभाइड गर्नुपर्ने इन द रेसियो 2:3, 2:3 मा।
So in C number, let the amounts 900 लाई डिवाइड गर्नुपर्ने, सो त्यही भएर अमाउन्ट्स लेखौँ. लेट द अमाउन्ट्स आर 2:3 मा डिवाइड गर्नुपर्ने छ, त्यही भएर 2x एन्ड 3x लेख्ने. नाउ अकर्डिङ टु क्वेसन हामीलाई 2:3 मा के डिवाइड गर्नुपर्ने, 900 रुपिजलाई. सो यो दुईटालाई एड गर्दाखेरि 2x प्लस 3x, यो दुईटालाई एड गर्दाखेरि के आउँछ, 900 आउँछ. सो वेन यु एड 3 प्लस 2, 5x इज इक्वल टु 900. x इज इक्वल टु 900 divided by 5. Therefore, x is equal to के हुन्छ, 5 is 5, 5 is 5, 5 8 is 40, 0, 180 हुन्छ. Okay. So, what are the amounts? Let's find out. Therefore, amounts are यहाँ 2x छ, 2x. So, 2 into 180 is equal to rupees 2 0s 0, 8 2 16, 6, 2 1s 2 1, 3, 360. अर्को फेरि amounts are 2x is equal to this, यो लेख्नु परेन, 3x फाइन्ड आउट गरौँ. 3 into 180 is equal to rupees 0, 8 3 24, 4 2, 3 3 4 5, 540. So amounts are 2x is equal to this, 3x is equal to this. फेरि amount लेख्नु परेन. Hope you understand this question number 3 from set 6. Now look at question number 3 from set 7. Set 7 को question number 3 मा हेर्न सकिन्छ. You can see here. रमेश lent rupees 1800. रमेशले कति लिएको रहेछ, सुरेशसँग 1800 रुपिज. लिनु भनेको प्रिन्सिपल हो, कति पैसा लिएको रहेछ, लिनु और कसैलाई दिनु, त्यो भनेको प्रिन्सिपल हो. सो रमेश लेन्ट रुपिज 1800 टु सुरेश एट अ सर्टेन रेट अफ सिम्पल इन्ट्रेस्ट फर 2 years टाइम. कति वर्षको लागि, 2 years को लागि. एट द एन्ड अफ द पिरियड सुरेश रिटर्न हिम रुपिज दिस. सुरेशले कति लिएको रहेछ, 1800 रुपिज लिएको रहेछ, रमेशसँग कति लिएको रहेछ, 1800. अब 2 वर्ष पछि फिर्ता दिँदाखेरि उसले 1800 मात्र दिँदैन, 1800 त प्रिन्सिपल भयो. यो पैसा चलाए बापत उसले ब्याज तिर्नुपर्छ, इन्ट्रेस्ट तिर्नुपर्छ. र प्रिन्सिपल प्लस इन्ट्रेस्ट भनेको एमाउन्ट भनेपछि सुरेशले के फिर्ता गर्छ, एमाउन्ट फिर्ता गर्छ. एमाउन्ट भनेपछि कति हो, यहाँ 2232. नम्बर एमा के निकाल्नु पर्ने, फाइन्ड द इन्ट्रेस्ट रेट पेड बाई सुरेश. सुरेशले कति इन्ट्रेस्ट पेड गरेको थियो त्यो हामीले निकाल्नु पर्ने. सो हेयर यहाँ हेर्न सकिन्छ, रमेश लेन रुपिज दिस. सो रमेशले कति लिएको रहेछ, 1800. रमेशले सुरेशलाई कति दिएको रहेछ, 1800. सो प्रिन्सिपल इज इक्वल टु रुपिज 1800. कति वर्षको लागि, फर 2 years. टाइम इज इक्वल टु कति छ, 2 years. पछि सुरेशले कति रिटर्न गरेको छ रमेशलाई, 2232. त्यो भनेको एमाउन्ट हो. एमाउन्ट इज इक्वल टु रुपिज 2232. ओके अप टु हियर. नम्बर एमा क्वेसनले के भनेको छ, यु क्यान सी हियर. Find the interest paid by Suresh. सुरेशले कति इन्ट्रेस्ट पेड गरेको थियो. सो वी have to find out interest. Interest paid by Suresh is equal to, interest को फर्मुला के हुन्छ, I को फर्मुला A minus P. A को भ्यालु कति छ, 2232 minus P is equal to 1800. When you subtract, we get 432. So 432 rupees is the interest amount. Okay up to here. Number B. Question number B मा question लेके बनेको छ, what rate of interest had Ramesh lent the loan. रमेशले कति ब्याज दरमा लोन दिएको रहेछ. हामीलाई रेट अफ इन्ट्रेस्ट निकाल्नु पर्ने, आर निकाल्नु पर्ने छ. सो नम्बर बी मा आर निकाल्ने फर्मुला. नाउ we have to use rate formula. R is equal to formula के हुन्छ, I into 100 divided by P into T. Okay, I into 100 divided by P into T. I को value के छ, I is equal to 432. So 432 into 100 divided by P. P को value 1800. So 1800 into T. T भनेपछि 2 year. Now calculate गर्ने, 2020 cancel. 432 divided by 8 to 16, 6, 2 1 2 1 3. 36 is equal to, when you divide this, we get here 6 to the 12%. So rate of interest कति छ, 12%. Now look at C number. Rate of interest 12%. Okay, now C number. Question number C मा question लेके बनेको छ भने, if the total amount received by Ramesh is distributed to Ganesh and Mahesh. अब रमेश
ले जुन पैसा रिसिभ गरेको थियो त्यो पैसा चाहिँ गणेश र महेशलाई डिस्ट्रिब्युट गर्यो भने 3:2 को दरमा हु विल रिसिभ मोर मनी एन्ड बाई हाउ मच, कसले धेरै मनी पाउँछ र कतिले, बाई हाउ मच त्यो पनि हामीले निकाल्नु पर्ने। सो रमेशले यहाँनिर कति रिसिभ गरेको थियो 2232। सो रमेशले कति पाएको थियो 2232। यहाँ क्वेशनमा हेर्न सकिन्छ, यु क्यान सी हियर इफ द टोटल अमाउन्ट रिसिभ बाई रमेशले कति पाएको थियो सुरेशसँग 2232 रुपिज। अब त्यही मनीलाई के गरेको छ डिस्ट्रिब्युट गरेको छ गणेश र महेशलाई इन द रेसियो, कुन रेसियोमा 3:2। सो हामी यहाँ सी नम्बरमा लेख्छौँ लेट गणेश अमाउन्ट अफ गणेश बी 3x and Mahesh be 5x। okay, now यो दुईटैलाई एड गर्ने 3x plus 5x is equal to, so रमेशले कति सुरेशसँग पाएको थियो 2232। so 2232 एड गर्ने 8x is equal to 2232, x is equal to 2232 divided by 8। so x is equal to कति हुन्छ रुपीज 2232 divided by 8 गर्दाखेरि 279। so you can see here amount of Ganesh कति छ 3x छ 3 into 279 मल्टिप्लाई गर्ने। सो गणेशले कति पाएको थियो त्यहाँबाट इन्टु 3 गर्दाखेरि 837। सिमिलरली amount of Mahesh 5x छ, x को वैल्यू पुट गर्ने 5 into 279 is equal to rupees 5 into 279 and we get 1395। अब के गर्ने महेशले बढी पाएको छ 1395, तर क्वेशनले के भनेको छ महेशले कति बढी पाएको छ। सो डिफरेन्स वी हैव टु फाइन्ड आउट। यस, और महेश गेट रुपीज हाउ मच मोर, यो दुईटा सब्ट्र्याक्ट गरिदिने 1395 माइनस 837 is equal to rupees how much, when you subtract we get here 558 more than Ganesh। okay, you can write up to here Mahesh get rupees 558 more than Ganesh। महेशले कति पाएको छ 1395 र गणेशले कति पाएको छ 837। सो महेशले धेरै पाएको छ, महेशले कति धेरै पाएको छ त्यो फाइन्ड आउट गर्दाखेरि के गर्ने यो दुईटैलाई सबट्र्याक्ट गरिदिने। होप यू अन्डरस्ट्यान्ड सेट 7 क्वेशन नंबर 3। नाउ लुक एट सेट 8 क्वेशन नंबर 3। सेट 8 को क्वेशन नंबर 3 मा हेर्न सकिन्छ, यू कैन सी हियर Kripa deposit rupees 60,000 at the rate of 4% in saving account. After 5 years, she withdraw 20,000 and the total interest of 5 years। okay, so यहाँ कृपाले के गरेको छ 60,000 डिपोजिट गरेको छ। बैंकमा डिपोजिट गर्नु भनेको प्रिन्सिपल हो, प्रिन्सिपल इज इक्वल टु रुपीज 60,000 एट द रेट अफ 4%। सो आर इज इक्वल टु के हुन्छ यहाँनिर 4% हुन्छ इन अ सेभिङ एकाउन्ट आफ्टर 5 इयर पछि। सो टाइम इज इक्वल टु कति छ यहाँनिर 5 years। सी विथड्र रुपीज 20,000 उसले के गरेछ विथड्र गरेको छ एन्ड टोटल इन्ट्रेस्ट अफ 5 years। सो इन्ट्रेस्ट कति छ टोटल इन्ट्रेस्ट त्यो निकाल्नु पर्ने, 5 year को इन्ट्रेस्ट निकाल्नु पर्यो पहिला। सो नम्बर ए मा क्वेशनले के भनेको छ फाइन्ड द इन्ट्रेस्ट अफ 5 year, 5 year को इन्ट्रेस्ट निकाल्ने। सो इन्ट्रेस्ट को फर्मुला के हुन्छ PTR divided by 100। सो वैल्यू अफ P 60,000, value of T 5 year, value of R 4 divided by 100। 2020 cancel, calculate now। 5 4s are 20, 20 into 6 12 हुन्छ 120 अनि यहाँ दुईटा जिरो छ, इट मिन्स 120 दुईटा जिरो 12,000। सो इन्ट्रेस्ट कति आएको छ 5 year मा 12,000 आएको छ। ओके, अप टु हियर I think till now no confusion, very simple this one 12,000। number B, क्वेशन नंबर बी। क्वेशन नंबर बी मा हेर्न सकिन्छ अलिकति डिफरेन्स छ यहाँनिर। हाउ लङ शुड सी केप द रिमेनिङ अमाउन्ट, रिमेनिङ अमाउन्ट कति छ अब 20,000 त उसले झिके छ यहाँनिर। सी विथड्र 20,000, सो रिमेनिङ अमाउन्ट हामीले निकाल्ने
remaining amount will be a principal for next year. Remaining amount is equal to 60,000 र minus 20,000 उनले withdraw गरेको छ is equal to rupees 40,000. अब बैंकमा कति छ 40,000 rupees छ. Okay to here. After that, how long should she keep the remaining amount to get total interest of rupees? Total interest from the beginning. Beginning भन्दापछि यो चाहिँ already 12,000 already आइसकेको छ. 12,000 already interest आइसकेको छ. तर यहाँ क्वेशनले के भनेको छ यहाँनेरि 16,800 from the beginning. So 12,000 rupees interest already आइसकेको छ. कृपाले already लि पनि सकेको छ. Okay, so remaining interest हामीले निकाल्नु पर्यो यहाँनेरि पहिला. अब कति बाँकी इन्ट्रेस्ट लिनुपर्ने रिमेनिङ इन्ट्रेस्ट उसलाई टोटल इन्ट्रेस्ट कति चाहिएको छ टोटल इन्ट्रेस्ट अफ रुपिस दिस फ्रम द बिगिनिङ सुरुदेखि यति इन्ट्रेस्ट चाहिएको छ सुरुदेखि नै तर सुरुदेखि नै उसले 12,000 इन्ट्रेस्ट अलरेडी लिइसकेको छ सो रिमेनिङ इन्ट्रेस्ट कति हुन्छ 16,800 माइनस 12,000 सब्ट्र्याक्ट गर्ने यो चाहिँ अलरेडी विथड्र गरिसकेको छ सो रुपिस 4,800 इज द रिमेनिङ इन्ट्रेस्ट ओके रिमेनिङ अमाउन्ट यो छ रिमेनिङ इन्ट्रेस्ट यो छ अब क्वेशनले यहाँनिर के भनेको छ भने हाउ लङ सिट के टाइम निकाल्नु पर्ने त्यसपछि रेट सेम नै हुन्छ 4% सो टाइम निकाल्नु पर्ने नाउ लेट्स यूज द फर्मुला अफ टी टाइम इज इक्वल टु फर्मुला के हुन्छ I into 100 डिवाइडेड बाई P into R ओके सो I भनेपछि यो 4,800 रिमेनिङ इन्ट्रेस्ट इन्टु 100 डिवाइडेड बाई P भनेको रिमेनिङ अमाउन्ट अब यो P होइन रिमेनिङ अमाउन्ट उसले त 20,000 विथड्र गरिसकेको छ सो रिमेनिङ अमाउन्ट कति भयो त्यो चाहिँ प्रिन्सिपल हुन्छ 40,000 इन्टु R रेट भनेपछि 4 छ क्याल्कुलेट गर्ने 480000 डिवाइडेड बाई 4 4 जा 16 12340 this and this cancel so here 6 3 is 18 1 3 in the 3 1 4 3 years so R is equal to कति आयो 3 years so 3 years अझै त्यो 40,000 राख्यो भने टोटल इन्ट्रेस्ट कति आउँछ 16,800 फ्रम द बिगिनिङबाट सुरुदेखि नै 16,800 इन्ट्रेस्ट आउँछ 3 इयर अझै पैसा राख्यो भने रिमेनिङ अमाउन्ट राख्यो भने ओके नाउ सी नम्बरमा यस्तो क्वेशन नम्बर सी मा क्वेशनले के भनेको छ द एजेस अफ एल्डर and younger brother of Kripa are 18 and 12 years respectively. If Kripa divides 60,000 to her brother based on the ratio of their ages, how much more money will elder brother get than younger brother? Elder brother will definitely get more than younger brother because amount is distributing based on their ratio of their ages. Okay, so let's write down here in number C. Let amount of elder brother be elder को एज कति छ 18 इयर्स छ सो 18x लेख्ने and younger be amount of younger brother younger को एज कति छ 12 इयर्स छ सो 12x युज गर्ने नाउ अब टोटल अमाउन्ट कति डिस्ट्रिब्युट गर्नु लागेछ 60,000 सो व्हेन यू एड दिस टु वी गेट 60,000 सो व्हाट वी हैव टु राइट हियर 18x plus 12x is equal to 60,000 so when you add this two we get here 30x is equal to 60,000 so x is equal to के हुन्छ यहाँनेरि 60,000 divided by 30 now calculate this one 0 0 cancel 3 2s are 6 1 2 3 0 1 2 3 0 so x is equal to के हुन्छ 2,000 हुन्छ therefore amount of elder brother is equal to elder को एज कति छ 18 छ 18x so 18 into x भनेपछि 2,000 भयो calculate this rupees 8 2 16 6 1 2 2 1 3 0 0 0 अब younger को पनि amount of younger brother is equal to younger को एज कति छ 12x छ so 12x को भ्यालु कति छ 2,000 राख्ने is equal to rupees multiplied 24,000 so younger elder ले कति धेरै पाउँछ younger भन्दा when we have to subtract therefore elder brother
will get rupees how much more? This to subtract 36000 minus 24000. elder ले 36000 पाउँछ, younger ले कति पाउँछ 24000. so elder ले कति धेरै पायो? elder brother will get, यो दुईटा सब्ट्र्याक्ट गर्दिने, is equal to rupees 12000 more than younger brother. Hope you understand question number 3 from set 8. Now look at set 9 question number 3. Set 9 को question number 3 मा हेर्न सकिन्छ. You can see here the interest of rupees 4050 at 10% interest is rupees this. The interest of rupees this. यो पैसा माथि इन्ट्रेस्ट कति आएको छ 2025. व्हाट इज द टाइम? हामीलाई टाइम निकाल्नु पर्ने. सो कुन पैसा यहाँनेरि कुन पैसा माथि इन्ट्रेस्ट आएको छ अफ रुपीज दिस भनेपछि यो चाहिँ प्रिन्सिपल हो. प्रिन्सिपल जहिले पनि के हुन्छ? ग्रेटर हुन्छ. सो हियर p इज इक्वल टु रुपीज 4050 एट 10% इन्ट्रेस्ट रेट. सो रेट अफ इन्ट्रेस्ट r इज इक्वल टु कति छ? 10% छ. इज रुपीज दिस यो इन्ट्रेस्ट हो. i इज इक्वल टु रुपीज 2025. नंबर ए. क्वेश्चन नंबर ए मा क्वेश्चनले के भनेछ? फाइन्ड द टाइम. हामीलाई टाइम निकाल्नु पर्ने. टाइमको फर्मुला के हुन्छ? i into 100 डिवाइडेड बाई p into r. i value of i is equal to 2025 into 100 divided by p. p को value कति छ? 4050 into r. rate is equal to 10%. क्याल्कुलेट गर्ने 202,500 divided by 40500. so यहाँ 2020 क्यान्सल हुन्छ. यो दुईटा डिवाइड गर्ने 2025 divided by 405 we get here 5. so time is equal to 5 years. within 5 years the interest of 4050 is rupees 2225. now question number b. question number b मा क्वेशन हेर्नुस् त. what will be the interest on rupees 5000? interest निकाल्नु पर्ने on rupees 5000. on rupees 5000 भनेपछि यो प्रिन्सिपल भयो. on rupees यो माथि चाहिँ इन्ट्रेस्ट निकाल्नु पर्ने. on rupees 5000 means this is a principal at the 10% interest rate. rate of interest कति छ? 10% छ. for the same time. same time भनेको यो टाइम निकालेको 5 years. same time भनेपछि 5 years युज गर्ने हामीले यहाँनिर. सो बी नम्बरमा यहाँनिर हामीले p is equal to कति छ? is equal to rupees 5000. okay at the 10% interest rate. r is equal to 10% for the same time t is equal to 5 years. हामीले यहाँनिर इन्ट्रेस्ट निकाल्नु पर्ने. सो i is equal to what is the formula? ptr divided by 100. p को भ्यालु कति छ? 5000. t time is equal to 5 year. r is equal to 10% divided by 100. so 2020 cancel. calculate this. rupees 5 5s are 25. 10 here 10 here 20. so 2500. number c. question number c मा क्वेशन ले के भनेछ? find the ratio of interest. हामीलाई ratio of interest निकाल्नु पर्ने. सो दुईटा इन्ट्रेस्ट को रेशियो निकाल्नु पर्ने. एउटा इन्ट्रेस्ट यहाँ छ, अर्को यहाँ छ. सो दुईटा इन्ट्रेस्ट को के गर्नु पर्ने? हामीलाई रेशियो निकाल्नु पर्ने छ. सो लेट्स फाइन्ड आउट द रेशियो. ratio of interest is equal to सुरुमा यो छ. सो यो युज गर्ने 2025 divided by next 2500. let's calculate this one. 5 4s are 20. दुईटा नम्बर लिँदा एउटा 0 हाल्ने. 5 5s are 25. यो पनि त्यस्तै 5 5s are 25. दुईटा 0 छ, दुईटा 0 हाल्ने. again we can reduce by 5. 5 8s are 40 हुन्छ. 5 छ 5 भन्दा 5. यहाँ 5 1s are 5. दुईटा 0 छ, दुईटा 0. अब यो odd नम्बर भयो, यो इभन नम्बर. सो we cannot reduce गर्न सकिदैन. त्यही भएर 81 divided by 100 र रेशियोको फर्ममा लेख्ने, किनभने क्वेशनले के भनेको छ? रेशियो फाइन्ड आउट गर्न. सो 81:100 is your answer. Hope you understand set 9 question number 3. Now look at set 10 question number 3. set 10 को question number 3 मा हेर्न सकिन्छ. you can see here मोहन गट्स इन्ट्रेस्ट रुपीज 66. मोहनले कति इन्ट्रेस्ट पाएको छ? रुपीज 66 इन 3 month. 3 मन्थमा. यो मन्थलाई हामी इयरमा कन्भर्ट गर्नुपर्ने एट द रेट अफ 51/2%. सो रेट अफ इन्ट्रेस्ट यहाँनिर दिएको छ 51/2%. सो वी क्यान राइट हियर I interest is equal to rupees 66
इन 3 year टाइम इज इक्वल टू 3 years यसलाई हामी के गर्ने इयर्समा कन्भर्ट गर्ने सो 3/12 year or we can write down here 1/4 year 3 1s are 3 3 4s are 12 so 1/4 year rate of interest r is equal to कति छ 5 1/2 so 5 1/2% यो मिक्स फ्र्याक्सन मा छ यसलाई फ्र्याक्सन मा कन्भर्ट गर्ने 5 2s are 10 10 plus 1 11 so 11/2% okay up to here after that number a question number a मा क्वेशनले के भनेछ find the sum भनेको प्रिन्सिपल हो find the sum means we have to find out principal so principal को फर्मुला के हुन्छ I into 100 divided by t into r so I को फर्मुला I is equal to we can say as 66 so 66 into 100 divided by t को वैल्यू कति छ 1/4 राइट हियर 1/4 into r r को वैल्यू कति छ 11/2 so 11/2 यसरी लेख्ने ओके सो यो 4 र 2 के हुन्छ माथि जान्छ 6 यो 11 1 11 11 6 66 6 into 100 600 into यो 4 अनि यो 2 into 2 यो दुईटै के हुन्छ माथि जान्छ 4 2 8 6 8 48 so 4800 so interest कति आयो 4 प्रिन्सिपल कति आयो 4800 ओके अप टु हियर द 4 र 2 के हुन्छ माथि जान्छ so यो 4800 is the interest after that question नंबर b मा हेर्नुस् find the amount हामीले के निकाल्नु पर्ने amount निकाल्नु पर्ने नम्बर b मा amount को फर्मुला के हुन्छ प्रिन्सिपल प्लस इन्ट्रेस्ट अमाउन्ट को फर्मुला प्रिन्सिपल प्लस इन्ट्रेस्ट प्रिन्सिपल कति छ 4800 प्लस प्रिन्सिपल जस्ट वी फाउन्ड हियर 4800 एन्ड इन्ट्रेस्ट कति छ 66 रुपीस सो लेट्स एड इन्ट्रेस्ट 66 रुपीस अलरेडी गिवन इन द क्वेशन सो यो दुईटा एड गर्दा 4866 इज द अमाउन्ट ओके नम्बर सी क्वेशन नम्बर सी मा हेर्नुस् क्वेशन नम्बर सी मा क्वेशनले के भनेको छ if a bank A gives 13% per annum interest and bank B gives 11% per annum interest, Mohan planned to deposit the amount in a bank A and bank B based on the ratio of their interest rate. Okay, interest rate. How much more or less money will he deposit in bank A than in bank B? So, yahaniri ke bhaneko cha bank A ले कति पर्सेंट इंट्रेस्ट दिन्छ 13% र बैंक B ले कति पर्सेंट इंट्रेस्ट दिन्छ 11% इंट्रेस्ट दिन्छ सो बैंक A र बैंक B ले दिएको इंट्रेस्ट को आधारमा उले के गर्छ मनीलाई डिवाइड गर्छ बेस्ड अन द रेशियो अफ देयर इंट्रेस्ट रेट ओके सो हाउ मच मोर और लेस मनी ही डिपोजिट इन बैंक A एंड बैंक B सो सी नम्बरमा लेट he deposit or Mohan deposit जे लेख्दा पनि भयो Mohan deposit in bank A B bank A को इंट्रेस्ट कति छ 13% छ so 13x and in bank B को इंट्रेस्ट कति छ 11% so bank B 11x so A मा चाहिँ 13x रुपीस राख्छ भने बैंक B मा 11x राख्छ now so when you add this two we get total amount कति उले राख्छ amount राख्न लागेछ amount जस्ट न हामी B नम्बरमा फाइन्ड आउट गरेको छौं amount 4866 when you add we get 24x is equal to 4866 हामीले के निकाल्नु पर्ने how much more or less money will he deposit in a bank A than bank B बैंक A मा कति बढी पैसा राख्छ B भन्दा त्यो निकाल्नु पर्ने किनभने यहाँ 13x छ डिफरेन्ट अनि यहाँ नेरी बैंक B को रेट अफ इन्ट्रेस्ट कति छ 11x छ डेफिनेटली A मा धेरै पैसा राख्छ B भन्दा कति धेरै राख्छ त्यो निकाल्नु पर्ने हामीलाई सो x इज इक्वल टु यो मल्टिप्लाई मा छ भने के गर्ने डिवाइड गर्ने 4866 डिवाइडेड बाइ 24 देयरफोर x इज इक्वल टु के हुन्छ 202.75 ओके 202.75 सो अमाउन्ट इन बैंक A यहाँ फाइन्ड आउट गर्ने अमाउन्ट इन बैंक A is equal to 13x so 13 into x को value 202.75 is equal to when you multiply we get here rupees 2635.75 amount in bank B is equal to bank B मा कति राख्छ 11x
सो x को भ्यालु पुट गर्ने 11 into 202.75 इज इक्वल टू रुपीस कति हुन्छ 2230.25. सो डेफिनेटली बैंक ए मा उसले कति बढी राखेको छ त्यो निकाल्नु पर्ने 2635 र बैंक बी मा 2230. बैंक ए मा धेरै राखेको छ कतिले धेरै राखेको छ सो वी क्यान राइट हियर इन बैंक ए he deposit यो दुईटा सब्ट्र्याक्ट गरिदिने 2635.75 minus 2230.25 is equal to rupees. When you subtract this two, we get 405.5 more. So in bank A, he deposited rupees this more than bank B. Okay. So in bank A, he deposited rupees यो दुईटा सब्ट्र्याक्ट गरेर यति लेख्ने 405.5 more than bank B. Hope you understand question number 3 from set 10. र आज हामी set 6 देखि set 10 सम्म question number 3 अलरेडी गरिसकेका छौं र नेक्स्ट भिडियोमा 4, 5 सिमिलरली क्वेशनहरु आउँदै गर्छ. भिडियो मन परे भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्स्क्राइब.